नमस्कार दर्शकहरू, हामीहरू यति बेला सिंह दरबार गेटमा छौँ। यहाँबाट अगाडि देखिएको छ भद्रकाली र त्यसको सिधा अगाडि भर्खरै निर्मित धरहरा देखिएको छ। अहिले फुलहरू ढकमक्क फुलेका छन्। यो अत्यन्तै आकर्षक छ भद्रकाली अगाडिपट्टि। साढे नौ बजेको समय हो। आज लकडाउनको 14 दिन सुनसान छ। यहाँ ढकमक्क फुलहरू फुलिरहेका छन्। वाणिज्य ब्याङ्कको प्रधान कार्यालय हो। सुन्दर ढङ्गले बनाइएको राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रधान कार्यालय धेरै राम्रो छ। धन्यवाद यहाँ सबैलाई। सुरक्षित रहनुहोला। नमस्कार।